सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहीबार कार्यक्रममा हामी साताभरका महत्त्वपूर्ण आर्थिक प्रसंग, कृषि सम्बन्धी प्रसंग र कृषिजन्य वस्तुको आयात बढ्नुको कारणबारे अर्थविद केशव आचार्यसँग गरिएको कुराकानी लिएर उपस्थित भएका छौं। साथमा बजारमा आएका नयाँ सामग्रीको जानकारी त सधैँ छ। कार्यक्रमको सुरुमा यो साताका महत्त्वपूर्ण आर्थिक प्रसंग। प्रधानमन्त्री केपी ओलीले नियुक्तिकै दिनदेखि मितव्ययी बन्न र भ्रष्टाचार नगर्न आफ्ना मन्त्रीहरूलाई झकझकाइरहनु भएको छ। तर 10 महिने कार्यकालमा मन्त्रीहरूले जिल्ला भ्रमणमा गरेको खर्च केलाउँदा कसैले पनि निर्देशन पालना गरेको देखिएको छैन। यो सरकारका 25 मन्त्रीले जिल्ला र विदेश भ्रमणको खर्चमा अघिल्लो शेरबहादुर देवाल नेतृत्वको जम्बो मन्त्री परिषदलाई पनि उछिन्नु भएको छ। 2074 फागुन पहिलो सप्ताहदेखि मङ्सिरसम्म जिल्ला भ्रमणमा राज्यको ढुकुटीबाट करिब 2.5 करोड रुपियाँ सिधाइएको छ। देवा सरकारका 64 मन्त्रीले करिब 1 वर्षमा 2 करोड 88 लाख रुपियाँ खर्चिएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार यतिको रकम दैनिक भत्ता र हवाई टिकटमा मात्र खर्च भएको हो। मन्त्रीहरूले जिल्ला भ्रमण र अनुगमनमा जाँदा सम्बन्धित मन्त्रालय र मातहत कार्यालयबाट समेत रकम र इन्धन लिने गरेका छन्। प्रधानमन्त्री कार्यालयले मन्त्रीहरूलाई तलब, भत्ता र इन्धन उपलब्ध गराए पनि दोहोरो सुविधा लिइरहेका हुन्। खर्च कटौती गर्न प्रधानमन्त्रीज्यूले मितव्ययी बन्न भने पनि मन्त्रीहरूको पारा पहिलाको जस्तै छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने पछिल्लो सरकारका मन्त्रीले भन्दा चाकली खर्च गरी बिल पेश गर्ने प्रवृत्ति बढेको छ। प्रधानमन्त्रीको शून्य सहनशीलता र सरकारलाई मितव्ययी बनाउने मकसद पूरा भइरहेको छैन। खर्च घटाउने प्रधानमन्त्रीको निर्देशन अनुसार कर्मचारीले पाउँदै आएका विभिन्न शीर्षकका भत्ता भने कटौती गरिएका छन्। 2 सन्तान जन्माउँदा पेटको शल्यक्रिया गर्नु परेपछि मोरङकी बिमला थापा गौरव काम गर्न नसक्ने भइन्। 3.5 वर्ष मलेसिया बसेर हालै स्वदेश फर्किएकी उनी अब मुलुकमै कस्मेटिक पसल खोल्न चाहन्छन्। त्यसका लागि कसरी पुँजी जुटाउने भइरहेको छ। सरकारले सञ्चालनमा ल्याएको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रमका लागि निवेदन माग भएको थाहा पाउन साथ उनी हिजो वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्यालय पुगिन्। कस्मेटिक पसल खोल्दा साह्रो काम गर्नु नपर्ने भएकाले उनले यो क्षेत्र रोजेकी हुन्। वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट ऋण लिएर उस्तै उद्यम गर्ने योजना धेरै युवाको देखिएको छ। त्यसका लागि बोर्डमा गएको 2 महिना यता बिमला जस्ता वैदेशिक रोजगारबाट फर्किएका युवाको चहल पहल छ। वैदेशिक रोजगारबाट फर्किएका युवालाई सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रमका आवेदन खुलेको 2 महिनापछि फारम भर्नेको संख्या बढेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डका उपसचिव एवं प्रवक्ता दिनवन्त सुवेदीका अनुसार हाल दिनको 1200 निवेदन दर्ता हुने गरेका छन्। यो सुविधा लिन पुस मसान्तभित्र आवेदन बुझाइसक्नु पर्नेछ। हालसम्म वैदेशिक रोजगारीमा जाने 50 लाख जनाको श्रम स्वीकृति मध्ये 1,82,000 मात्र महिला छन्। फर्किएका सबैले यो ऋण पाउँदैनन्। सो कारणले पनि महिलाको संख्या कम देखिएको अनुमान छ। सो ऋण लिन निवेदन लिनेमा मलेसियाबाट फर्किएका धादिङ गजुरी 5 का वीरबहादुर अछामी पनि एक हुन्। उनले कुखुरा फार्म खोल्न ऋण लिन लागेको बताए। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वदेशमै अड्याउन र उनीहरूको सिप र ज्ञान पहिचानका लागि यस्तो कार्यक्रम ल्याएको बोर्ड प्रवक्ता सुवेदीले बताउनुभयो। लमजुङमा चक्रीय अन्नपूर्ण पदमार्ग भएर अन्नपूर्ण फेरो लगाउने पर्यटक केही वर्ष यता बढ्दछ। राजनीतिक स्थिरता, बन्द र हडतालका क्रियाकलाप नहुनु, पर्यटकीय व्यवस्थापन लगायतले पर्यटन क्षेत्रमा सकारात्मक परिवर्तन आएको व्यवसायीको बुझाइ छ। सन् 2018 मा 29,480 विदेशीले अन्नपूर्णको फेरो लगाए। यो अघिल्लो वर्षको तुलनामा 2,412 पर्यटक बढी हो। यो वर्ष 8.91% वृद्धि भएको छ। एक्याप इलाका संरक्षण कार्यालय मनाङका अनुसार सन् 2017 मा 27,068 पर्यटक अन्नपूर्ण पदमार्ग घुम्न आएका थिए। सशस्त्र द्वन्द्वको समय पर्यटक आगमन 29% घटेको थियो। मनाङ लमजुङ होटल व्यवसाय समितिका सचिव पूर्णबहादुर गुरुङका अनुसार वर्षेनी पर्यटक आगमनले व्यवसायीलाई फाइदा पुर्याएको छ। पर्यटक आगमन बढे पनि पदमार्गको दूरी छोटिनुले भने समस्या आएको छ। सचिव गुरुङले भन्नुभयो, पहिलेको जस्तो अवस्था अहिले छैन। हिजो बन्द हडताल थियो, नाकाबन्दी भयो, संविधान बनेपछि एक खालको राजनीतिक अस्थिरता सकियो। त्यसपछि पर्यटक आगमनमा वृद्धि हुन थालेको छ। एक्याप मनाङका प्रमुख बाबुलाल तिरुवाले राजनीतिक स्थिरता कायम हुँदै गए अझ पर्यटक बढ्दै जाने दावी गर्नुभयो।
औद्योगिक व्यवसाय ऐन निजी क्षेत्र मैत्री नभएको भन्दै सरकारवालाले अबको संशोधनमा त्यसलाई समेट्नुपर्ने बताएका छन्। ऐन व्यवसाय मैत्री नभई स्वदेशी विदेशी लगानी भित्राउन नसकिने उनीहरूको भनाइ छ। आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा पूर्व सचिव विमल वाग्लीले भन्नुभयो, विगतको अनुभवबाट सिकिएको पाठ र संघीय प्रणालीको आधारमा ऐनको मस्यौदा बनेको छ। लगानी गर्ने निजी क्षेत्र हो, लगानी मैत्री वातावरण बिना लगानी हुँदैन। ऐन निजी क्षेत्र मैत्री हुन आवश्यक छ, त्यसतर्फ ध्यान दिउँ। निजी क्षेत्रलाई आकर्षण गरेर लगानी बढाउँ। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले अहिलेसम्मका ऐन उद्योगीहरूको हकमा हुन नसकेको बताउनुभयो। ऐन कानून लगानी मैत्री भएन, उद्योगको लागत बढाउने खालको मात्रै भयो। उहाँले भन्नुभयो, औद्योगिक ऐनमा आयकर सम्बन्धी छुटको व्यवस्था 20% छ, यसलाई आर्थिक ऐनमा काटिएको छ। उद्योग परिसंघका अध्यक्ष हरिभक्त श्रेष्ठले उद्योगको सुविधा बढाउनु पर्ने बताउनुभयो। कमजोर कम्पनीले शेयर निकाल्न नपाउने व्यवस्था धितोपत्र बोर्डले गरेको छ। बोर्डका अनुसार सबैभन्दा कम रेटिङ पाउने कम्पनीले प्राथमिक निष्कासन आइपिओ जारी गर्न नपाउने भएका हुन्। न्यूनतम रेटिङ प्राप्त कम्पनीको आइपिओमा पनि लगानीकर्ताको ओहिरो लाग्न थालेपछि वित्तीय साक्षरताका लागि भन्दै यो व्यवस्था गरिएको धितोपत्र बोर्डले जनाएको छ। कम्पनीको वर्तमान वित्तीय अवस्था र भविष्यको सम्भावनालाई आधार बनाएर क्रेडिट रेटिङ हुँदै आएको छ। हालसम्म यस्तो रेटिङ गर्ने संस्था 2वटा छन्। अर्को एक कम्पनी पाइपलाइनमा छ। यसअघि कम्पनी राम्रो र नराम्रो भन्दा पनि उसले सरकारवालालाई पर्याप्त सूचना दिएको छ कि छैन भन्ने कुरामा जोड दिइन्थ्यो। एक मर्चेन्ट बैंकरले भने, नियामकले कम्पनी पारदर्शी छ कि छैन भन्ने हेर्ने हो, कमजोर छ कि बलियो छ छुटाउने त लगानीकर्ता हुन्। बोर्डले गरेको यो व्यवस्था विश्वव्यापी मान्यता विरुद्ध रहेको उनको भनाइ छ। हालै पुँजी बजार सुधारको माग गर्दै लगानीकर्ताको नाममा हडताल गरिएपछि अर्थ मन्त्रालयले गठन गरेको कार्यदलले यो लगायतका सुझाव दिएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले चौधरी ग्रुपको सिजी कम्युनिकेसनसँग सम्बन्धित सर्वोच्च अदालतको अन्तरिम आदेश खारेज गर्न निवेदन दर्ता गराएको छ। कम्पनीलाई सर्वोच्चले आधारभूत मोबाइल सेवा सञ्चालनको अनुमति कार्यान्वयन गर्नु भन्ने सर्वोच्चको अन्तरिम आदेशलाई खारेज गर्न माग गर्दै निवेदन दर्ता भएको हो। प्राधिकरणका निमित्त प्रमुख पुरुषोत्तम खनालले निवेदन दर्ता गराउनु भएको हो। गत पुस 10 गते न्यायाधीश दीपक राज जोशीको एकपक्षीय सुनवाईमा मोबाइल सेवा सञ्चालनको अनुमति दिन अन्तरिम आदेश जारी गर्नुभएको थियो। सो विरुद्ध प्राधिकरणले सर्वोच्चमा निवेदन पेश गर्दै सिजीले तथ्य तोडमोड गरी निवेदन दर्ता गराएको र त्यसको आधारमा अन्तरिम आदेश पाएको दावी गरेको छ। उसले अन्तरिम आदेश खारिज हुनुपर्ने विभिन्न आधार समेत पेश गरेको छ। मोबाइललाई विलासी वस्तुमा झैं सरकारले कर लगाएपछि भन्सार बिन्दुबाट यसको आयात घटेको छ। अवैध रूपमा भित्रने क्रम चाहिँ बढेको छ। यसको पुष्टि बजारमा मोबाइलका नयाँ पसलहरू थपिने क्रम बढ्नुले पनि गर्छ। यो वर्षदेखि मोबाइल आयातमा 5% अन्त शुल्क लागू गरिएको छ। यसअघि दिँदै आएको भ्याट रिफन्ड समेत यो आर्थिक वर्षदेखि सरकारले खारेज गरेको छ। वर्ष 2075-76 को बजेटमा मोबाइल सेट पैठारीकर्ताले मूल्य अभिवृद्धि कर दर्ता भएको व्यक्तिलाई बिक्री गरे बापत पैठारीमा तिरेको मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्था खारेज गरेको उल्लेख छ। अघिल्लो वर्षसम्म मोबाइल आयातमा पैठारीकर्ताले भन्सार बिन्दुमा दाखिला गरेको 13% भ्याट मोबाइल बिक्री गरेपछि फिर्ता पाउने गरेका थिए। भ्याट रिफन्ड खारेजी र अन्तशुल्कको व्यवस्थाले एक थान मोबाइल आयातमा करिब 18% कर लाग्न थालेको छ, जसले गर्दा पैठारीकर्ताले भन्सार छलेर अधिकांश मोबाइल आयात गर्न थालेका छन्। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्कले मोबाइलको आयात घटेको पुष्टि गर्छ। अब कृषि सम्बन्धी प्रसङ्ग। अघिल्लो वर्षको तुलनामा गोर्खामा यो वर्ष सुन्तलाको उत्पादन 30% बढेको छ। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा यस वर्ष 7006 टन सुन्तला उत्पादन भएको हो। उत्पादन बढेसँगै आमदानी पनि बढ्ने कृषकहरूले बताएका छन्। केन्द्रले जिल्लामा सुन्तला उत्पादन 38 करोड 53 लाख बराबरको हुने अनुमान गरेको छ। केन्द्रका प्रमुख दुर्गा प्रसाद पण्डितले स्थानीय तहका कृषि प्राविधिकले स्थलगत निरीक्षणका आधारमा तथ्याङ्क निकालेको बताउनुभयो। उहाँले भन्नुभयो, यो वर्ष सुन्तला राम्रो फलेको छ। उत्पादन र आमदानी दुवै बढेको छ। जिल्लाको 865 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। गत वर्ष प्रति हेक्टर 6.4 टन उत्पादन भएको कार्यालयको तथ्याङ्क छ। गोर्खामा उत्पादित 30% सुन्तला जिल्लामै खपत हुने केन्द्रले जनाएको छ। प्रमुख पण्डितले भन्नुभयो, 70% सुन्तला बाहिरी जिल्लामा बिक्री हुन्छ। धेरैजसो किसानले काठमाडौँ कालीमाटी लगेर बेच्ने गरेका छन्। पकेट क्षेत्रका किसानले सुन्तला बिक्रीलाई मुख्य आय स्रोत बनाएका छन्। गत वर्षको तुलनामा उत्पादन दोब्बर बढेको सहित लखन गाउँपालिका 2 मनोकामनाकी राजकुमारी आलेले बताउनुभयो। जिल्लामा मनोकामना, ताक्लुङ, ताङ्लीचोक, फुजेल, मकैसिङ, घैरुङ, फिनाम, नारेश्वर, मिरकोट र धुवाकोट क्षेत्रलाई सुन्तला उत्पादनको पकेट क्षेत्र मानिन्छ।
स्थानीय तहबाट कृषि अनुदानमा पाएको गहुँको बिउ खेतमा नउम्रेपछि सर्लाहीका किसान मारमा परेका छन्। उनीहरूले बिउ कमसल भएको भन्दै सम्बन्धित निकायबाट क्षतिपूर्ति माग गरेका छन्। जिल्लाको 20वटै स्थानीय तहले किसानलाई अनुदानमा गहुँको बिउ बाँडेको थियो। सूचना प्रकाशित गरी अनुदानको बिउ सप्लाई गर्न आह्वान गरेपछि सप्लायर्सले रौतहटको गौ नगरपालिका 13 स्थित राजदेवी बिउ उद्योगबाट गहुँको बिउ उपलब्ध गराएको थियो। त्यही बिउ नगरपालिका तथा गाउँपालिकाले किसानलाई बाँडेका थिए। स्थानीय तहबाट अनुदानमा पाएको गहुँको बिउ नउम्रेको किसानको गुनासो छ। खेतमा छरेको गहुँको बिउ नउम्रिँदा आफूहरू मारमा परेको पिपरियाका किसान बिन्दा राईले बताउनुभयो। उहाँले भन्नुभयो, घरमा राखेको पुरानो गहुँ छरेको किसानको उम्रेको छ, अनुदानमा पाएको किसानको भने उम्रेको छैन। उखु खेती हटाएर गहुँ खेती गरेका किसानको झन बिजोग भएको स्थानीयको गुनासो छ। कञ्चनपुरका तुलसीराम राणा घरका लागि चाहिने तरकारी आफै उत्पादन गर्थे। उनले बजारबाट कहिले तरकारी किनेनन्। 2 वर्ष अघि भीमदत्त नगरपालिका वडा नम्बर 14 र 16 नयाँ कटानमा सामुदायिक होमस्टेको तयारी हुँदा उनको घर पनि छनौटमा पर्यो। सबै प्रक्रिया पूरा भएपछि बिस्तारै होमस्टे पनि सुरु भयो। उनले घर परिवारका लागि उत्पादन गर्ने तरकारी होमस्टेका लागि अपुग भयो। बजारबाट किन्नुपर्ने बाध्यता आयो। होमस्टेमा पाहुनाको चाप बढ्न थालेपछि उनले तरकारी खेती पनि विस्तार गरे। आफ्नो परिवारसँगै होमस्टेमा चाहिने सबै तरकारी आफ्नै बारीमा उत्पादन हुन थाल्यो। उनले होमस्टे सञ्चालनसँगै व्यवसाय तरकारी खेतीमा पनि राम्रै फाइदा लिइरहेका छन्। तुलसीराम भन्छन्, होमस्टेले हामीलाई तरकारी खेतीतर्फ आकर्षित गर्यो। अहिले परिवार र होमस्टेका लागि पुगेर बजारमा बिक्री पनि गर्छौं। नयाँ कटानकी मानमती राणा पनि यति बेला दैनिक 5 र 600 को तरकारी बिक्री गर्छिन्। उनले पनि होमस्टे सञ्चालन गरेकी छन्। होमस्टेमा चाहिने सबै तरकारी आफै उत्पादन गर्छिन्। त्यसपछि बचेको तरकारी स्थानीय बजारमा बिक्री गर्छिन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज किनाराको राणा थारू बस्ती यति बेला होमस्टेसँगै तरकारी उत्पादनमा सक्रिय छ। पश्चिम तराईको कैलाली र कञ्चनपुरमा मात्रै बसोबास रहेको राणा थारू समुदाय आफैमा पर्यटक आकर्षणको केन्द्र हो। अझ होमस्टे र व्यावसायिक तरकारी खेतीमा लागेपछि यो बस्तीको रूप फेरिएको छ। धान रोप्ने बेला सरकारले उत्पादनको 1देखि 2% खरिद गर्ने आश्वासन किसानलाई दिएको थियो। धान काटिसक्ने बेला सरकारले त्यो आश्वासन पूरा गरेन। सरकारले पहिलो पटक धानको समर्थन मूल्य कार्यान्वयन गर्दै चालु आर्थिक वर्षमा कुल उत्पादनको 1देखि 2% खरिद गर्ने बताएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा 56,10,000 टन धान उत्पादन भएको छ। 1%लाई आधार मान्दा सरकारले 56,000 टन खरिद गर्नुपर्थ्यो। धान खरिद गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य संस्थानलाई जिम्मेवारी दिएको छ। संस्थानले हालसम्म जम्मा 84,755 क्विन्टल धान खरिद गरेको हो। वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नवराज ढकालले खरिद प्रक्रिया जारी भए पनि लक्ष्य नभेटिने स्वीकार गर्नुभयो। सरकारले लक्ष्य अनुसार खरिद गर्न नसके पनि किसानले राम्रो मूल्य पाएको उहाँको भनाइ छ। संस्थानले महेन्द्रनगर, धनगढी, राजापुर, नेपालगञ्ज, भैरहवा, वीरगञ्ज, जनकपुर, लाहान, विराटनगर र बितामोट खरिद गर्ने योजना बनाएको छ। तर संस्थान स्वयंले खरिद गर्ने लिएको लक्ष्य पनि पूरा भएको छैन। हालसम्म जम्मा 24% मात्रै खरिद गरेको छ। तरकारीमा विषादीको प्रयोग कम हुँदै गएको सरकारी परीक्षणले देखाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले 5 वर्ष यता परीक्षण गरिएका तरकारी बारे तयार पारेको प्रतिवेदन अनुसार विषादीको प्रयोग क्रमशः घट्ने क्रममा छ। प्रतिवेदन अनुसार 2071 असार महिनामा 187 तरकारीको परीक्षण गर्दा 32 वटामा विषादी भेटिएको थियो। यो वर्ष 775 परीक्षणमा 2 वटामा विषादी भेटिएको छ। गत वर्ष 1850 परीक्षणमा 4 वटामा मात्र विषादी भेटिएको थियो। यही तथ्याङ्कका आधारमा अहिले विषादी घट्दै गएको उल्लेख छ। प्रयोगशालाका वरिष्ठ बाली संरक्षण अधिकृत राजीव दास राज भण्डारीले भन्नुभयो, विषादीले उपभोक्ता भन्दा किसानलाई बढी असर पार्ने हुँदा उनीहरू सचेत भएका छन्। जानकारका अनुसार अधिक विषादी प्रयोग भएको तरकारी खाएपछि टाउको दुख्ने, बान्ता हुने, वाकवाकी लाग्ने, हात कम्पन हुनेदेखि बेहोस हुन सक्छ। साताका महत्वपूर्ण आर्थिक र कृषि सम्बन्धी प्रसङ्गपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कृषिजन्य वस्तुहरूको आयात बढ्नुको कारण सम्बन्धमा अर्थविद केशव आचार्यसँग गरिएको कुराकानी तथा बजारमा आएका नयाँ सामग्रीको जानकारी लिएर आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि कार्यक्रम इन्द्रेणीमा यहाँलाई पुनः स्वागत छ। सरकारले मुलुक कृषिमा आत्मनिर्भर उन्मुख भएको दावी गरे पनि आयात वर्षेनी बढ्दै गएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामै 89 अर्ब 40 करोड रुपियाँ बराबरको आयात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 13.8% बढी हो। 2074-75 को पहिलो 5 महिनामा 78 अर्ब 54 करोड रुपियाँको कृषिजन्य वस्तुहरू आयात भएको थियो। सरकारले धान उत्पादनमा अहिलेसम्मकै रेकर्ड भएको दावी गर्दा समेत सबैभन्दा बढी चामल आयात भएको छ। यसै सन्दर्भमा आज हामीले कृषि प्रधान मुलुकमा कृषिजन्य वस्तुहरूको आयात नै उच्च हुनुको कारण के हो भनी अर्थविद केशव आचार्यलाई सोधेका छौँ। मूलत दुईटा कारण छ। एउटा कारण चाहिँ के भने एकातिर बाहिरबाट यो डिप्रेसन आउने र आन्तरिक रूपमा तपाईको यो ज्याला दर नै बढेको हुनाले मानिसको आम्दानी पनि बढेको छ। त्यसैले हाम्रो आन्तरिक उत्पादन भन्दा त्यो आम्दानी बढी भएको हुनाले मान्छेको उपभोग बढ्यो। त्यो उपभोगले गर्दाखेरि पनि तपाईको आयात खास गरी खाद्य सामग्रीको आयात माथि चाहिँ चाप परेको छ एउटा। दोस्रो कुरा चाहिँ अब चाहिँ के भयो भने पहिले त ठाउँ अनुसारको खाने बानी फरक थियो। अब पहाडतिर फापर कोदो उवा आफै उत्पादन गरेर खान्थे। अब त्यो छोडेर चाहिँ सबैजना चामल नै खाने, सखर नबनाउने, चिनी नै खाने भन्दा त्यो एकदम खाने बानी पनि खाने त्यो वस्तुहरू पनि एकनासको भएर अहिले तपाईको खास गरी चामलमा गहुँमा चाहिँ चाप, त्यसको मागमा चाहिँ चाप पर्न थाल्यो। यो दुईटा कारणले चाहिँ तपाईको खाद्यान्नको आयात बढिरहेछ। जुन अनुपातमा मानिसको आम्दानी बढ्यो, उपभोगको परिमाण नै बढ्यो र उपभोगको प्रकृति पनि बदलियो। त्यो अनुपातमा चाहिँ सरकारले र अब निजी क्षेत्र खास गरी कृषकहरूले आफ्नो उत्पादन गर्न सकेन र कृषि पेशा चाहिँ तपाईको एउटा श्रमिकको अभावले अर्को प्रतिफल हुँदै नभएर मान्छेहरूलाई कृषिमा काम गर्नको लागि, कृषि उत्पादन बढाउनको लागि कुनै प्रोत्साहन, कुनै इन्सेन्टिभ चाहिँ भएन। कृषि प्रधान मुलुकमा अन्य वस्तुहरू आयातलाई त स्वाभाविक मान्न सकिएला, तर धान, मकै, कोदो जस्ता वस्तुहरूको आयात नै उच्च रूपमा बढिरहेको छ। किन यस्तो भइरहेछ? त्यसमा पनि एउटा कारण चाहिँ के भन्छ भने हाम्रो तर्फबाट यो दाइँ हुने बित्तिकै, फसल भित्र्याउने बित्तिकै भारतीय सीमातिर पनि प्रशस्त मात्रामा तपाईको यो धानहरू, मकैहरू, दालहरू, गहुँहरू पारितिर गइरहेको अवस्था पनि छ। तर त्यो चाहिँ अनौपचारिक रूपमा गयो। त्यो चाहिँ हामीसँग लगतै भएन हैन, भन्सार छलेर चाहिँ त्यो निर्यात भइरहेछ अनौपचारिक रूपमा। त्यो चाहिँ कहीँ पनि लगत हुँदै भएन। र दोस्रो तपाईको के हो भने जुन यो बाटाघाटाहरू बढे, त्यो भएपछि मानिसहरू कृषिबाट अरू व्यवसायतिर लागे। कोही पसल थाप्ने, अब कोही होटल चलाउने, कोही अब गाउँबाट सहरतिर गएर काम गर्ने। त्यसले गर्दाखेरि कृषिको भूक्षेत्र नै घट्यो अनि विभिन्न बाली लगाउने भूक्षेत्र नै घट्यो। त्यसले पनि उत्पादन कम भयो। आयातलाई निरुत्साहित गरेर निर्यात प्रोत्साहन गर्न चाहिँ सरकार पनि चुक्यो कि भने जस्तो लाग्दैन तपाईलाई? सरकार पक्कै पनि चुकेको हो। किनभने नेपाल यो फुड डेफिसिट हैन, खाद्य चाहिँ अपुग मुलुकको संकेतहरू चाहिँ सन् 1980 को दशकदेखि नै हामीले बेहोर्दै आएका हौं। त्यो बेलादेखि नै कृषिमा जुन हिसाबले हस्तक्षेप गर्नुपर्थ्यो सरकार कार्यक्रमहरूलाई जुन प्रभावकारी तदारुकताको ढंगले सञ्चालन गर्नुपर्थ्यो, सरकार त्यसमा चुकेकै हो। अब पछि यता 5-7-8-10 वर्ष आएर बजेटको हिसाबमा चाहिँ कृषिलाई प्राथमिकता दिएको जस्तो देखियो। तर त्यो कृषि सम्बन्धी कार्यक्रमको कार्यान्वयन एकदमै फितल हो। त्यो चाहिँ जिल्ला कृषि विकास कार्यालयहरू अथवा कृषि र पशुपालनसँग सम्बन्धित कार्यालयहरू एकदम बाबु साहेब हुने, उनीहरू कृषकसँग सँगै बसेर काम गर्दै नगर्ने हैन, त्यस्तो भयो। त्यसले गर्दा सरकारले कागजमा भने पनि बजेट विनियोजन बढाए पनि जुन डेलिभरी हो, किसानहरूलाई जुन सुविधाहरू दिनुपर्ने हो, जुन प्रविधि दिनुपर्ने हो, जुन प्रसार सेवा पुर्याउनु पर्ने हो, त्यसमा चाहिँ
हुन सकेन। चालु आर्थिक वर्षको बजेटले पनि व्यापार घाटा कम गर्ने जुन अपेक्षा थियो बजेट पनि त्यो दिशामा चाहिँ जान सकेन कार्यान्वयनको चरणमा। यहाँ सबै समस्या चाहिँ ठ्याक्कै कार्यान्वयनमै गएर अड्केको, ठ्याक्कै कार्यान्वयनमै गएर। खास गरी म आफै पनि गाउँ गाउँमा गइरहेको हुन्छु, त्यहाँ गएर तपाईँको किसानहरूलाई सोध्नुभयो तपाईँको यो कृषि सेवा कार्यालयले के दिन्छ तपाईँलाई, जिल्ला कृषि विकास कार्यालयले तपाईँलाई के सहयोग गर्छ, ब्याङ्कहरूले तपाईँलाई कस्तो सहयोग गर्छ भन्यो भने आम किसानले के पनि भन्दैन। ठुल्ठुलो व्यापारीका जानुभयो भने चाहिँ हो हामीले चाहिँ ब्याङ्कबाट ऋण ल्याएछौँ भनेर भन्छ। सरकारी विस्तार प्रसार सेवाहरू हो त्यो चाहिँ आम मान्छेको जानकारीमा पनि छैन, पुग्या पनि छैन र सरकारी कृषि कार्यालयहरू किसानको घर दैलोमा पुग्या पनि छैन। खास गरी कृषिजन्य वस्तुहरूको उत्पादन वृद्धिका लागि कस्ता खाले प्रोत्साहनयुक्त कार्यक्रमहरू आउनु पर्छ जस्तो लाग्छ? के गर्नु पर्यो भने अब तपाईँको कतिपय यो सरकारको कृषि कलेजहरू, निजी क्षेत्रका कृषि कलेजहरू पनि छन्, अहिले त थुप्रै ठाउँमा खुलिसके। रामपुर कृषि तथा वन विज्ञान विश्वविद्यालयहरू भए, यिनीहरू र किसानहरूले सँगसँगै काम गर्नु पर्यो र जुन कृषि तपाईँको फार्महरू सरकारले चलाइरहेछ त्यहाँ चाहिँ किसान र त्यो कृषि फार्म जुन अनुसन्धान केन्द्रहरू छ नार्कहरू, तिनीहरू सँगसँगै बसेर चाहिँ काम गर्नु पर्यो, योजना बनाउनु पर्यो। हरेक वैज्ञानिक खेतीमा कृषकहरूको सहभागिता हुनु पर्यो र कतिपय कार्यक्रम परीक्षणको रूपमा, प्रयोगको रूपमा सरकारी कार्यालयले किसानको घरमै गएर उसको खेतमै, उसको बारीमै, उसको गोठमै गएर पनि काम गर्नुपर्छ। एउटा कुरा खास गरी जहाँ सिँचाइ पुग्न सक्ने इलाका हो, तपाईँको त मोरङ सुनसरी सिँचाइ भन्यो, बबई भन्यो, नाममा छ, चन्द्रनहर भन्यो, नाममा छ, त्यो सिँचाइ पुग्न सकिरहेको छैन। दोस्रो कुरा र अर्को कुरा सरकारको निगरानी चाहिँ अब अहिले पनि भारतले चाहिँ धान रोप्नुभन्दा अगाडि नै 16वटा जति वस्तुमा न्यूनतम समर्थन मूल्य उसले घोषणा गर्छ बाली लाउनुभन्दा अगाडि। हाम्रो चाहिँ दाइँ गरिसकेर किसान त्यसलाई बेच्न छटपटाइरहेको बेलामा बल्ल बल्ल समर्थन मूल्य तोक्छ, तर बजारमा गएर हस्तक्षेप चाहिँ गर्दैन। सरकारको कार्यशैलीमा चाहिँ एकदम कमी कमजोरी छ। कृषिजन्य वस्तुहरूको उच्च आयात बारे अर्थविद केशव आचार्यसँग गरिएको कुराकानीपछि अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। जाँदा जाँदै बजारमा आएका नयाँ सामग्री बारे जानकारी। नेपालको मल्टी ब्रान्ड म्युजिकल इन्स्ट्रुमेन्ट तथा प्रोफेसनल अडियो सिस्टम सोरुम MAW म्युजिकलले विश्वमै चर्चित 2 नयाँ म्युजिकल ब्रान्ड नेपालमा सार्वजनिक गरेको छ। नेपाली संगीत प्रेमीले अब मिसन मिनल ब्रान्डका पर्क्युसन र सिम्बल र आर्टेगा गिटारको संगीतको अनुभव गर्न पाउने जारी विज्ञप्तिमा उल्लेख छ। यी ब्रान्डका म्युजिकल इन्स्ट्रुमेन्टहरू नक्साल काठमाडौँ स्थित MAW म्युजिक स्टोर वास एन्ड ट्रेभलमा मात्रै उपलब्ध हुने कम्पनीले जनाएको छ। रोयल मिनल म्युजिक इन्स्ट्रुमेन्टको स्थापना सन् 1951 मा भएको हो। आज यो ब्रान्ड संसारकै अग्रणी म्युजिकल ब्रान्ड मानिन्छ। डिस मिडिया नेटवर्कले विद्यार्थीको गुणस्तरीय शिक्षाका लागि सहयोग पुर्याउने उद्देश्यले डिस होम उज्जवल भविष्य कार्यक्रम ल्याएको छ। मुलुकका विपन्न परिवारका तथा जेहेन्दार विद्यार्थीलाई उचित प्रोत्साहन र शैक्षिक सामग्रीको अभावमा शिक्षाबाट वञ्चित हुन नपरोस् भन्दै डिस होमले आफ्ना सामाजिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत यो योजना ल्याएको विज्ञप्तिमा उल्लेख छ। एसियन लाइफ इन्स्योरेन्सले दम्पति सुरक्षा प्लस जीवन बिमा योजना प्रचलनमा ल्याएको छ। यस योजनामा एउटै बिमा लेखबाट श्रीमान श्रीमती दुवैजनाको जोखिम वहन हुने जारी विज्ञप्तिमा उल्लेख छ। कम्पनीका अनुसार 50,000 रुपियाँदेखि माथि जतिसुकै रकमको पनि बिमा गर्न सकिनेछ। भारतीय कम्पनीद्वारा उत्पादित AAC ब्लक नेपाली बजारमा भित्रिएको छ। परम्परागत इट्टाको तुलनामा A रेटेड कंक्रिट सेलुलर ब्लक निकै बलियो रहेको कम्पनीले जनाएको छ। सो ब्लकले भौतिक संरचना निर्माण गर्दा लागत 30% घट्ने विज्ञप्तिमा उल्लेख छ। रातो इट्टामा जस्तो खेर जाने अंश ब्लकमा नहुने र ब्लकलाई सिमेन्टमा आधारित केमिकलले जोड्न सकिने बताइएको छ। हवस् त यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको कार्यक्रम इन्द्रेणी आजलाई यति नै। इन्द्रेणीका अन्य प्रसङ्ग लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आजलाई इन्द्रेणीका सबै साथीहरूलाई बिदा दिनुहोस्। नमस्कार। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।